यदि तपाईँ परमेश्वरको सत्य वचनलाई सुनेर आशीषित बन्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोस् ताकि हामीले अपलोड गरेको कुनै पनि आशीषित वचनको भिडियोहरू तपाईबाट नछुटोस्। गॉड ब्लेस यू। परमेश्वर चाहनुहुन्छ हामीले दिएको। किन उहाँ चाहनुहुन्छ हामीले दिएको? कि हामीले दिनै पर्ने? किन दिने? यो विषयमा हामी आज अलिकति अझै अघिल्लो हप्ता कतिवटा गहिरो कुराहरू हामीले हेरेका छौँ। आज अझै अलिकति यो कुराहरूलाई हामी खोतल्ने प्रयास हामी गर्नेछौँ। एक नम्बर, दिनु चाहिँ परमेश्वरको स्वभाव हो। आमेन। संसारमै सबैभन्दा बेस्ट गिभर, उत्तम दिने व्यक्ति चाहिँ हाम्रो परमेश्वर नै हुनुहुन्छ। उहाँले संसार बनाउनु भयो, आदमलाई दिइदिनु भयो। बुझ्नुभयो नि? आदमले यो संसारमा अधिकार गुमायो अन्यायका कारिताले गर्दाखेरि। फेरि मानिस जातिको लागि उहाँले आफ्नो एकलौटे पुत्रलाई पनि उहाँले दिनु नै भयो। He gave, उहाँले दिनुभयो। संसारलाई उहाँले प्रेम गर्नुभयो अनि के गर्नुभयो? आफ्नो एकलौटे पुत्र उहाँले दिनुभयो। चल भन्नुहोस् त, उहाँले दिनुभयो। उहाँ चाहिँ दिने व्यक्ति हुनुहुन्छ। भन्न खोजेको उहाँको नेचर चाहिँ दिने हो, उहाँको स्वभाव चाहिँ दिने हो। उहाँ चाहिँ दिने परमेश्वर हुनुहुन्छ। आमेन। दिने परमेश्वर। हामी सुन्छौँ उदाहरणहरू मानिसहरूले पनि दिएको, हामी सुन्छौँ भेट्छौँ उदाहरणहरू धनी मानिसहरूले दिएको, हामी भेट्छौँ उदाहरणहरू हैन बाइबलको चाहिँ परमेश्वरको जनहरूले दिएको। कतिचोटि हामी त्यो दियाइहरूबाट प्रेरित हुन्छौँ, त्यो दियाइहरूबाट हामी हैन उत्साहित हुन्छौँ, त्यो दियाइहरूबाट हामी चाहिँ चुनौती पाउँछौँ, शिक्षा पाउँछौँ। तर म तपाईँलाई बताउन चाहन्छु, सबैभन्दा उत्तम दिने व्यक्ति चाहिँ हाम्रो परमेश्वर नै हुनुहुन्छ। हाम्रो परमेश्वरको एउटा स्वभाव चाहिँ दिने स्वभाव। सबैले भन्नुहोस् त, परमेश्वरको स्वभाव दिने स्वभाव। बाइबलले भन्छ उहाँ प्रेम हुनुहुन्छ अनि प्रेमले दिन्छ। ग्लोरी टु गॉड। आमेन। तपाईँ प्रेम नगरिकन पनि कतिचोटि दिन सक्नुहुन्छ, तर नदिकन चाहिँ तपाईँ प्रेम गर्न सक्नुहुन्न। लेख्नुहोस् तपाईँले आफ्नो डायरीमा, तपाईँ कतिचोटि प्रेम नगरिकन पनि दिन सक्नुहुन्छ, तर नदिकन चाहिँ प्रेम गर्न सक्नुहुन्न। किनकि साँचो प्रेमले दिन्छ। प्रेमको एउटा महत्त्वपूर्ण स्वभाव दिने हो। अनि बाइबलले भन्छ हाम्रो परमेश्वर प्रेम हुनुहुन्छ। सो उहाँ दिनुहुन्छ। उहाँले संसारलाई प्रेम गर्नुभयो, आफ्नो एकलौटे पुत्र दिनुभयो। उहाँले तपाईँलाई प्रेम गर्नुभयो, आफ्नो एकलौटे पुत्र उहाँले दिनुभयो। अनि सुन्नुहोस्, एकलौटे पुत्र मात्रै दिनु भएन, पुत्रसँगै फेरि अरू सबै थोकहरू तपाईँलाई चाहिने आशिषहरू सब उहाँले दिनुभयो। हालेलुया। आमेन। यूहन्ना 3:16। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक मात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। रोमी 8:32। जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो कि उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? सर भन्नुहोस् त, दिनु नै हुनेछ। आमेन। इनफ्याक्ट उहाँले दिइसक्नु भएको छ सब थोक। पहिला उहाँको पुत्र येशू अनि येशूद्वारा सब थोक। सबैले भन्नुहोस् त, पहिला येशू अनि येशूद्वारा सब थोक। रोमी 5:8 यस्तो लेखिएको छ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। हामी पापी छँदै, हामी पापमा हुँदै रिटर्नको एक्सपेक्टेसन नै नगरिकन
फिर्ता आउने एक्सपेक्टेसन नै नगरिकन हामीबाट प्रेम आउँछ कि आउँदैन उहाँलाई थाहा पनि नपाइकन नै उहाँले आफ्नो पुत्र चाहिँ हाम्रो निम्ति दिनुभयो। अनि म तपाईँलाई बताउन चाहन्छु, फेरि सुन्नुहोस्, दिनुको ठुलो शक्ति छ। दिनुले जहिले पनि रिटर्न ल्याउँछ। जब हामी छर्छौँ अझ बढी हामी कठिनी गर्छौँ। यो परमेश्वरले बनाउनु भएको नियम हो, यो परमेश्वरले बनाउनु भएको सिद्धान्त हो। प्राकृतिक रूपमा हामी जे छर्छौँ कटनी गर्छौँ। आमेन। यो वास्तवमा आत्मिक दुनियाँको नियम हो, जो नियम चाहिँ परमेश्वरले बनाउनु भएको हो। यो नियमले परमेश्वरको लागि काम नगर्ने कुरै हुँदैन। उहाँले पुत्र दिनुभयो, परिवार फिर्ता पाउनु। हालेलुया। चल हुनुहोस् त, उहाँले पुत्र दिनुभयो, परिवार पाउनुभयो। दिनुले आशिष ल्याउँछ। सबैले भन्नुहोस् त, दिनुले आशिष ल्याउँछ। आमेन। परमेश्वरले आदमलाई बनाउनु भयो अनि आशिष दिनुभयो। तपाईँ र मेरो निम्ति उहाँले आफ्नो पुत्र दिनुभयो। पुत्रद्वारा सब आशिषहरू, सब थोकहरू पनि उहाँले सित्तैमा दिनुभयो। एफिसी 1:3 यस्तो भन्छ, हाम्रो प्रभु यीशु ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा हो, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। उहाँले यहाँ पनि हामीलाई आशीर्वाद दिनुभएको कुरा हामी पाउँछौँ। उहाँले दिनुभएको छ। सही हुनुहोस् त, उहाँले दिनुभएको छ, दिनुहुन्छ, किनकि उहाँ दिने परमेश्वर हुनुहुन्छ। आमेन। दिने चाहिँ परमेश्वरको स्वभाव हो। अनि म तपाईँलाई बताउन चाहन्छु, आज हामी त्यही स्वभावमा छौँ। परमेश्वरले मानिसलाई आफ्नै स्वभावमा बनाउनु भयो। वचनमा हामी यही कुरा पाउँछौँ। अनि ख्रीष्ट येशूद्वारा भएर आज हामीमा यही स्वभाव आएको छ। यही स्वभावमा उहाँले हामीलाई फेरि पुनर्निर्माण गर्नुभएको छ, पुनः सृष्टि गर्नुभएको छ। भन्नुको मतलब हामीमा फेरि परमेश्वरको स्वभाव आएको छ। हामी परमेश्वरको स्वभावमा छौँ। ख्रीष्टको स्वभाव हामीमा आएको छ। यदि ख्रीष्टको स्वभाव हामीमा आएको छ भने दिने स्वभाव पनि हामीमा आएको छ। आमेन। एउटा महत्त्वपूर्ण कुरा सुन्नुहोस्, हामीमा दिने स्वभाव छ। अनि जब हामी दिने काम गर्छौँ, जब हामी दिन्छौँ, जब हामी सन्तहरूको खाँचोमा दिन्छौँ, जब हामी सुसमाचारको लागि दिन्छौँ, जब हामी सामाजिक कामहरूको लागि दिन्छौँ, जब हामी गरिबहरूलाई दिन्छौँ, जब हामी मानिसहरूलाई सहायता गरिरहेका हुन्छौँ, हामीबाट परमेश्वरको प्रेम झल्किरहेको हुन्छ। हामीबाट परमेश्वरको प्रेम निस्किरहेको हुन्छ। परमेश्वरले अब्राहमलाई आशिष दिनुभयो ताकि अब्राहमद्वारा अरू मानिसहरूले आशिष पाओस् भनेर। वास्तवमा परमेश्वर चाहनुहुन्थ्यो मानिसलाई आशिष दिनलाई। उहाँले अब्राहम छान्नुभयो। अब्राहमद्वारा आशिष दिन अब्राहमलाई माध्यमको रूपमा उहाँले छान्नुभयो। सेम त्यसरी नै परमेश्वर चाहनुहुन्छ एउटा गरिबलाई उहाँको प्रेम देखाउन तपाईँ र मद्वारा भएर। परमेश्वर चाहनुहुन्छ एउटा मानिसलाई आशिष दिन तपाईँ र मद्वारा भएर। परमेश्वर चाहनुहुन्छ एउटा गरिबले सुसमाचार पाएर ऊ बाँचेको तपाईँ र मद्वारा भएर। आमेन। किन उहाँ हामीले दिएको चाहनुहुन्छ भन्दाखेरि हामीबाट उहाँ प्रदर्शन हुन चाहनुहुन्छ, हामीद्वारा उहाँ प्रकट हुन चाहनुहुन्छ, हामीद्वारा उहाँ देखिन चाहनुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, एउटा विश्वासीले जब दिने काम गर्छ, यो कामलाई बाइबलले असल काम भनेको छ। जब हामी दिने काम गर्छौँ, जब हामी दिने व्यक्ति बन्छौँ, वास्तवमा परमेश्वर हामीबाट प्रकट भइरहनु भएको हुन्छ। परमेश्वर हामीबाट झल्किरहनु भएको हुन्छ। अनि यो काम सबै विश्वासीले गर्न सक्दैन, उसले चाहिँ गर्छ जो चेला छ। अनि हरेक चेलाहरूले यो कुरा गर्छ। आमेन। मैले अघि नै भने अब्राहमलाई परमेश्वरले किन आशिष दिनुभयो ताकि अब्राहमद्वारा अरू मानिसहरूले आशिष पाओस् भनेर।
आज परमेश्वरले तपाईँ र मलाई किन आशिष दिनुभएको छ, ताकि तपाईँ र मद्वारा अरू मानिसहरूले आशिष पाओस् भनेर, तपाईँ र मद्वारा अरू मानिसहरूले परमेश्वरलाई चिन्न सकोस् भनेर, तपाईँ र मद्वारा भएर सुसमाचारको काम हुन सकोस् भनेर। आमेन। दोस्रो कोरिन्थी 9:8 यस्तो लेखिएको छ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। उहाँले हामीलाई आशिष दिनुभयो ताकि 1 नम्बर हामीसँग सधैँ नै सबै कुरा प्रशस्त होस् र सबै असल कामको निम्ति। सब भन्नुहोस् त, सबै असल कामको निम्ति, सुसमाचारको निम्ति, गरिबहरूलाई दिनको निम्ति, सबै असल कामको निम्ति। अलिअलि होइन, भिख माग्नेलाई दिएको जसरी होइन, बुझ्दै हुनुहुन्छ, राजालाई दिएको जसरी। हालेलुया। जसरी उहाँले दिनुभयो आफ्नो पुत्र, उहाँले आफ्नो पुत्र दिनुभयो भन्नुको मतलब सबैभन्दा बेस्ट कुरा उहाँले दिनुभएको। जसलाई हामी प्रेम गर्छौँ उसलाई हामी उत्तम कुरा दिन्छौँ। आमेन। म फेरि भन्छु, जसलाई हामी प्रेम गर्छौँ उसलाई हामी उत्तम कुरा दिन्छौँ। परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, हामी उत्तम कुरा दिनुभयो, त्यो चाहिँ उहाँको पुत्र। स्वर्गमा सुन छ, चाँदी छ, हिरा छ, मोती छ, सब महिमित सम्पत्ति, सब थोक छ, जेसुकै होस्, यसु बिना स्वर्ग पितालाई पनि खल्लो छ। सबभन्दा बहुमूल्य उहाँको पुत्र यसु। अनि उहाँले हामीलाई प्रेम गर्नु भएर उहाँको पुत्र नै दिनुभयो। हालेलुया। अनि पुत्रसँगै सब थोक नै उहाँले सित्तैमा दिनुभयो। मैले अघि नै भनिसकेँ, दिनु चाहिँ उहाँको स्वभाव, उहाँको काम नै खासमा दिने हो। He loves to give, he loves to give, he loves to give। अनि सुन्नुहोस्, परमेश्वरमा चाहिँ हाम्रो काम रिसिभ गर्ने हो। हामी चाहिँ रिसिभ गर्नेहरू हौँ। हाम्रो काम रिसिभ गर्ने हो, परमेश्वरबाट रिसिभ गर्ने अनि परमेश्वरको अगुवाईमा फेरि दिने। यो जिन्दगी साह्रै राम्रो हुन्छ। सबैले भन्नुहोस् त, यो जिन्दगी साह्रै राम्रो हुन्छ। परमेश्वरबाट ग्रहण गर्ने अनि दिने, परमेश्वरबाट ग्रहण गर्ने, उहाँको काममा, उहाँको अगुवाईमा, उहाँको इच्छा अनुसार दिने। मैले अघिल्लो हप्ताको वचनमा नि भने, जब पानी जम्छ गनाउन थाल्छ, तर जब पानी बग्छ सङ्लो रहिरहन्छ। अनि सुन्नुहोस्, बग्ने पानी फेरि त्यहाँ त्यो पानी सुक्दैन, अभाव पनि हुँदैन। दरौदी खोला किन सुकेको छैन भन्दाखेरि यो हिमालबाट यसको मुहान छ, त्यो हिमाल जहिलेसम्म रहिरहन्छ यो पानी सुक्दैन। हो त्यसरी नै परमेश्वर हाम्रो स्रोत हुनुहुन्छ। जहिलेसम्म परमेश्वर हुनुहुन्छ कहिले सुक्दैन। सबैले हुनुहुन्छ त, जहिलेसम्म परमेश्वर हुनुहुन्छ सुक्दैन। आमेन। हाम्रो आजको यो वचनलाई अन्तिमसम्म बसेर सुनिदिनु भएको लागि धेरै धन्यवाद। यदि यो वचन तपाईँलाई मन पर्यो भने कमेन्ट लेख्नुहोस् र सेयर पनि गरिदिनुहोस्, ताकि जसरी तपाईँ आशिषित हुनुभयो त्यसरी नै अरू धेरै मानिसहरू यो वचनलाई सुनेर आशिषित हुनुभएको होस्। र साथै यदि तपाईँ हाम्रो सेवकाईमा र हाम्रो सेवकाईको दर्शनमा हामीसँग जोडिन चाहनुहुन्छ, हातेमालो गर्न चाहनुहुन्छ, पार्टनरसिप गर्न चाहनुहुन्छ, अथवा स्वेच्छा भेटी दिएर हाम्रो सेवकाईलाई सहायता पुर्याउन चाहनुहुन्छ भने स्क्रिनमा तपाईँले हाम्रो सेवकाईको ठेगाना र फोन नम्बरहरू तपाईँले पाउनुहुन्छ। त्यो फोन नम्बरहरूमा तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। परमेश्वरले तपाईँलाई धेरै अनुग्रह गरून्। जय मसीह।